माछै हो यो राम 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 हट है थरी थरी को माछाहरु भाइयो हेलो गाइस नमस्ते अहिले चाहिँ हाम्रो यो लङ्का खोलामा चाहिँ हाम्रो सितराम सरको यो अर्गानिक माछा कृषि फार्ममा चाहिँ हाम्रो साथीहरूले आज पानी फर्काएर माछा चाहिँ यहाँ चेपा र माछा टिप्ने क्रम रहेछ बिचरा हाम्रो माछा त होइन चेपाको मात्रै बजार देखियो है साथी हो यो चाहिँ पाको बच्चा हो साथीहरूले माछा मत्स्य पालन माछा पालन कृषि फार्मको मेन डाइरेक्टर चाहिँ हाम्रो उहाँ है सीताराम सरको यहाँ 1 करोडको लगानी भएको छ ए माथिसम्म छ अब मैले पुरा देखाउन चाहिँ सकिनँ मेरो आज अलिकति क्यामेरा ब्याट्री लो भएको छ म यो युट्युबमा चाहिँ लाउने नै छु यहाँ माछाको बच्चाहरू जम्मा गरेको छ यो अर्को माथि ठाउँमा सार्नुलाई हो सबै बच्चाहरू माथिको ठाउँमा सार्नुलाई आज यो गरेको छ तलसम्मै आज धेरै नै मार्दा छ साथीहरूले हजुर दाइ मार्ला भन्दा पनि कलेक्सन गरिरहेछ होइन म पनि यहाँ सप्ताह सप्ताह घुम्नु क्रममा चाहिँ आइपुगेको हो हाम्रो सुशील दाई सानैदेखि माछा पक्रिनु एकदम उहाँ अनुभवी मान्छे धेरै नै यहाँ पक्रिसक्नु भएछ यहाँ लङ्कुवा खोलाको यो अब अहिले चाहिँ बिचरा यस्तो पक्रेको नि पहिले त यो ढडियो जत्रो माछाहरू हामी पक्रिन्थ्यौँ अहिले चाहिँ यो एकदम करेन्ट दवाली फाँसी जाल कर्तुस बम के हान्ने कारणले गर्दाखेरि चाहिँ सकिएको है हाम्रो मधेसको सबै साथीहरू यहाँ चाहिँ नै स्याङ्जा पाल्पा डोल डोटी नवलपरसीदेखि लिएर चाहिँ नै मधेस बेलको साथीहरूले चाहिँ आज यो लेखमा आएर माछा पक्रिँदै भिडियो गर्दै गरेको देखिन्छ सरहरूले चेपा पाको बच्चा होइन खोइ भाइ यता ल्याउनु थियो सबै यो चेपाकै बच्चा मात्रै छ त के भयो यस्तो खास माछा खास नभएरै हो सबै यो पहाको बच्चा मात्रै रहेछ नि त ए बिचरा यो चाहिँ पहाको बच्चा हो यो दुई खालको हुन्छ यो पहाको बच्चा पनि एउटा रातो एउटा सेतो होइन त मामा श्री कतिको स्वाद लाग्दैछ माछा पक्रिनु पहाको बच्चा पक्रिनु पहिले त जालमा धेरै मार्नुहुन्थ्यो नि है खोलामा अहिले चाहिँ अलिक कम हो सरहरूको एकदमै यहाँ प्रशस्त रूपमा चाहिँ पाएको बच्चाहरू देखियो यो खोलामा चाहिँ आज धेरैभन्दा धेरै चाहिँ माछाभन्दा पनि यहाँ धेरै पानीमा सलबलाइरहेको छ सबै पाएको बच्चाहरू नै सलबलाएको है गाइस ठ्याक्क यहाँदेखि कुदाएर चाहिँ लगेको पाएको बच्चा चाहिँ यहाँ पर्दो रहेछ के लङ्कुवाको चेपा हो भाइ त्यत्रो ठुलो ल चाहिँ अब सुटिसकेको छ अनि सामुद्रिक स्टाइलमै जाँदैछ है साथीहरूले अब फेरि मसिनो माछा छेक्नु पर्ने हो यहाँ चाहिँ किनभने माथि सार्नु पऱ्यो नि त यहाँको माथि माथिको फर्ममा सार्नु पऱ्यो नि त दहको माछा अनि फेरि यहाँ छेक्ने क्रम छ अहिले चाहिँ यहाँ दहबाट साथीहरूले झ्याम्का झ्याम निकालिँदैछ होइन त ल है ल अर्ग्यानिक माछाहरू टिप्दै लाउँ है भाँडातिर मर्नु आँट्यो खोइ बिचरा यिनीहरूमाथि छोड्ने माछा हो बुदुने कत्ले दही दही माछाहरू सबै यहाँ लाउने क्रम छ अहो यहाँ मर्नु आँट्यो हौ यसलाई कहाँ राख्नु हौ हिलोमा पो छ त हौ कत्लेहरू त अलि यता ल्याउँ है फुकटे पनि रहेछ है फुकटे सबै कत्ले हो कत्ले
ठुलै माछा परे कि भनेको हिलोको रासै पो बटुली छ यो त भरि नै माछा चाहिँ छ है तर अब यो सक्दैन रहेछ यो चेपा त्यो ढडियामा खाना त चेपा जति सबै अल्छी छ नि यहाँ ल गाइस अब मैले चाहिँ देखाउनु त मामा यहाँ माछा कति परेछ 1300 पार्नु न ड्याममै रहेछ खै यताबाट यसरी अब झरेको झरेको छ माछा आज माछा सकिएर अब भोलि पुनः यहाँ फेरि गर्नेछ भन्दै मैले यति भिडियो यहाँ नै राखेँ सो गाइज यो सङ्खुवा लङ्खुवा खोलाको माछा है गाइज राम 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 होइन रासै ल्याउनु भयो त अहिले त झन् पोका न पोका ल्याउनु भयो त के हो यति धेरै माछै हो यो राम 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 है थरी थरीको माछाहरू भाइयो धेरै रहेछ माछा